नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ, अभिवादन छ। आजको कार्यक्रममा पनि हामी सदाको दिन जस्तै समसामयिक विषयमा छलफल गर्नेछौँ। खास गरेर आजको सन्दर्भमा हामीले प्रधानमन्त्रीको आसन्न चीन भ्रमण र यसको सेरफेरमा उठेका विभिन्न सवालका विषयमा बारेमा हामी छलफल गर्नेछौँ। चीन भ्रमणका बेलामा नेपालका सन्दर्भलाई लिएर चीनमा पनि व्यापक रूपमा छलफल हुनेछ। दुई देशबीचमा आन्तरिक सम्बन्ध र दुई देशबीचमा हुने विभिन्न आपसी सद्भाव र सहयोगका बारेमा पनि विभिन्न सम्झौता र सहकार्यका लागि छलफल हुनेछ। र यो बैठकमा जान अगाडि खास गरेर नेपालमा एउटा अहिले विभिन्न आन्दोलन चलिरहेको छ र यो आन्दोलनको क्रममा सङ्घीय गठबन्धनले आफ्नो सरकार अगाडि सार्दै आएको छ। खास गरेर प्रधानमन्त्रीको चीन भ्रमणको विरोध नै हो कि भन्ने पनि अहिले व्यापक रूपमा चर्चामा छ। र किन सङ्घीय गठबन्धनले प्रधानमन्त्रीको चीन भ्रमणलाई विरोध गर्नु पर्यो भनेर हामीले आजको कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र शेखरलाई मैले नियुक्त गरेको छु। हजुर, धन्यवाद। के छ अब तपाईँहरूले जुन प्रधानमन्त्रीको चीन भ्रमणलाई होइन बाहिर आइरहेछ व्यापक रूपमा विरोध गरिरहेको भनेको होइन, तपाईँ इन्डियामा जाँदाखेरि त्यस्तो विरोध नगर्ने, चाइना जाँदा चाहिँ किन यस्तो विरोध गरिरहनु पर्यो भन्नुहोस् त। सबैभन्दा पहिला म के कुरा स्पष्ट गर्न चाहन्छु भने नेपाल चाइना सम्बन्ध भनेको आजको सम्बन्ध होइन, होइन त्यो मन्जुसीको पालादेखि होइन नेपाल खाल्डोसँग जोडिएर आएको सम्बन्ध छ। होइन र त्यसपछि विभिन्न व्यावारीको सम्बन्धदेखि लिएर होइन त्यसपछि चैत्यहरू बनाउनेसँग सम्बन्ध अर्थात् चाहिँ एउटा सामाजिक सम्बन्ध पनि नेपाल र चाइनाको बिचमा रहेको छ। र नेपाल र चाइना एक आपसको नजिकको छिमेकी मात्रै होइन, होइन चाइ नेपालको डेभलपमेन्ट पार्टनर होइन, विकासका साझेदार पनि हुन्। र नेपाल र चाइना बिचको सम्बन्ध सधैँ नै सकारात्मक र सहयोगी रहेको छ। यस्तो अवस्थामा हामी के चाहन्छौँ भन्दाखेरि चीन र नेपाल बिचको सरकारी स्तरको सम्बन्ध मात्रै होइन, जनस्तरको सम्बन्ध पनि राम्रो होस् हामी यो चाहन्छौँ। र जनस्तरमा जति मात्रामा सम्बन्ध विस्तार हुँदै जान्छ, नेपाल सरकार र चीन सरकार दुवैले नेपाली जनताको भावना र चिनिया जनताको भावना बुझ्ने अवसर पाउँछ। त्यसकारण हामी चाहिँ के चाहन्छौँ भन्दा चीन सरकारले नेपाली जनताको भावना अनुसार चाहिँ आपसमा सहयोग गर्ने, हाम्रा चाहिँ अधिकारका आन्दोलनहरू पहिचानका आन्दोलनहरूमा पनि सकारात्मक दृष्टिकोण राख्ने त्यो होस् भन्ने हामी चाहन्छौँ। तर त्यो भन्दा नि तपाईँले विरोध गरिदिँदाखेरि नि जस्तो अहिले चीन भ्रमणकै विरोध गर्दा चीनकै विरोध गरिरहेको देखियो, तपाईँको पार्टी तपाईँको गठबन्धनले होइन जुन आवाज उठाइराख्नु भएको छ नि त्यो सरस्वती हेर्दाखेरि त सर्फेसमा हेर्दाखेरि त चीनकै पो तपाईँहरू विरोध गरिरहेको जस्तो देखियो नि त होइन र भने त्यो 100% झुट कुरा हो। किन मैले यो भनिरहेको छु भने हामीले यो आन्दोलन त आज गरिरहेको होइन, लगभग 8 महिनादेखि हामी आन्दोलनमा छौँ र आन्दोलनको क्रम चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको बेला पनि हामीले त्यसलाई जारी राखेका थियौँ र त्यति बेला पनि भारत सरकारसँग हाम्रा सरोकारका कुराहरू हामीले चाहिँ अवगत गराएकै थियौँ। ठिक त्यसरी नै चीन सरकारसँग पनि हाम्रा सरोकारका कुराहरू र नेपाली जनतामाथि जुन हत्या आतंक दमन मचाइएको छ त्यस सन्दर्भमा एउटा असल छिमेकी भएको नाताले र नेपालको आन्तरिक मामलामा आजसम्म कुनै ठाउँमा पनि हस्तक्षेप नगरेको होइन एउटा सच्चा मित्रको नाताले र नेपालको जनताको नेपाली जनताको आधा हिस्सा होइन सिनो बर्मेलिज मूलको अर्थात् चाहिँ मङ्गोल मूलकै भएको यस्तो स्थितिमा नेपालमा यति धेरै आदिवासी जनजातिहरूमाथि दमन उत्पीडन आन्तरिक उपनिवेशीकरण भइरहेको छ। यस्तो अवस्थामा एउटा सम्बन्धको नाताले चीनले हाम्रो आदिवासी जनजातिका मुद्दाहरू आन्दोलनहरूको सन्दर्भमा सकारात्मक ढङ्गले सहयोग गरोस् भन्ने हाम्रो उहाँहरूलाई पनि अनुरोध हो। त योभन्दा बाहेक अहिले हामीले जुन चाहिँ आन्दोलन जारी राखेका छौँ न यो भारतको विरोधमा हो न यो चीनको विरोधमा हो, तर नेपालका सत्तारूढ पार्टीहरू र सत्तारूढ दलहरू बाँचे सत्ता जुन छ उसले चाहिँ हामीले चाहिँ कुनै विरोध कार्यक्रमहरू सरकारको विरोध गरेका छौँ भने
त्यसलाई कहिले भारतसँग जोड दिने कहिले चीनसँग जोड दिने यस्ता अहिले पनि भएको चाहिँ त्यस्तै हो तपाईले जुन ढंगले भनिरहनु भएको छ नि अहिले हामीले चीनको विरोधमा प्रदर्शन गर्ने त कुरै छोड्नुस् हैन हामीले उहाँहरुको विरोधमा कुनै चाहिँ एउटा वक्तव्य पनि दिन जरुरी छैन प्रदर्शनको लागि उहाँहरुले त बरु हाम्रो चाहिँ सरकारका एजेन्डाहरुमा संयुक्त राष्ट्रसंघमा कुरा उठाइदिनु भएको छ यहाँ नेपालमा एकदम गलत चाहिँ प्रचार भएको छ त्यो गलत प्रचार कस्तो छ भन्दाखेरि चीनले त पुरै चाहिँ यस्तो गर्यो हैन भनेर चाहिँ यहाँ फेसबुक देखि सामाजिक सञ्जाल सबैमा लेखिएको हुन्छ हैन अनि पछि फेरि चाहिँ त्यो कुरा होइन भन्ने कुरा भएपछि कुनै आत्मआलोचना गर्नु पर्दैन हैन नेपालको हेर्नुस् त कति दरिद्र कूटनीति छ हामीले आन्दोलन अगाडि बढाउँदा आम हडतालको रूप प्रयोग गरौँ आम हडतालको रूप प्रयोग गर्दाखेरि अब यातायात राजस्व कार्यालय लगायतका ठाउँहरू बन्द हुन गयो र त्यसले गर्दाखेरि जनतालाई केही दुःख पनि भए तर सरकारले त्यो दुःखलाई समाधान गर्न जन आन्दोलनकारीहरूको माग पुरा गरौँ भन्ने जुन भावना हो त्यो कुरा गरेन तर त्यो नगरिरहेको अवस्थामा पनि हामीले आफैले ल उसो सरकारलाई एउटा चाहिँ शङ्काको लाभ पनि दिउँ सरकारले त्यसलाई सम्बोधन गर्नको लागि केही सहयोग दिउँ भनेर हामीले चाहिँ आन्दोलनको रूप परिवर्तन गऱ्यौँ र अहिले त्यही त यसलाई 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 नै बुझ्ने हो भने नि नेताजी तपाईँ भन्दै हुनुहुन्छ खास गरेर आन्दोलनको रूप परिवर्तन गऱ्यौँ तर एउटा हिसाबले एउटा कोणबाट हेर्ने हो भने तपाईँ आन्दोलनबाट पराजित हुनुभयो 55-56 जनाको शहादत प्राप्त भयो तपाईँहरूको उपलब्धि त्यही होइन अझै पनि हजारौँ मान्छेहरू घाइते छन् धेरै मान्छेहरूले यो बिचमा दुःख पाए त्यो आन्दोलनको उपलब्धि त्यही नै थियो त तपाईँहरू वास्तवमा अहिले पुरै नै विश्राम गरिराख्नु भएको छ है यही कुरा चाहिँ भ्रम हो म के भन्न चाहन्छु भने आन्दोलन कडा ढङ्गले अगाडि बढाए लगाएर यस्तो गर्यो यिनीहरूले चाहिँ खान लाउन समय नदिने भयो भनिहाल्छन् आन्दोलनको रूप परिवर्तन गए तपाईँहरू हारियो पराजित भयो भन्ने गर्छन् त्यो देखियो त त्यस्तै देखियो नि फेरि आन्दोलन भनेको एक कप चिया खाने जस्तो एक दुईवटा चाहिँ कविता लेख्ने जस्तो एक दुईवटा गीत गाउने जस्तो कुरा होइन यसको आफ्नो चाहिँ एउटा कोर्स हुन्छ होइन कुनै पनि देशको आन्दोलन भन्नुहोस् चिनमा सन याटसेनले चाहिँ लोकतान्त्रिक आन्दोलन नबढाएको भए र माओ त्से-तुङसँग मित्रता नगासेको भए होइन चिनमा यो परिवर्तन हुने थिएन त्यहाँको मे चार आन्दोलनदेखि लिएर तपाईँको 1949 चाहिँ एउटा नयाँ जनवरी क्रान्तिसम्म आइपुग्दा धेरै परिवर्तन भए तर प्रत्येक परिवर्तनमा का लागि एउटा पुरानो मेचार आन्दोलनदेखिको चाहिँ भूमिकाहरू छँदैछ सन याटसेनको देखिको भूमिका छँदैछ नेपालमा पनि तपाईँ भन्नुहोस् कि 2007 सालदेखि 2062-63 सालको चाहिँ लगभग 6 दशकको इतिहास हेर्नुहोस् 7 सालको परिवर्तनले पनि केही उपलब्धि ल्याए त्यसपछि तपाईँको त्यसलाई हनन गर्दा 17 साल आयो होइन त्यसपछि फेरि चाहिँ तपाईँको 35-36 सालको 42 सालको र 46 सालको हुँदै 62-63 साल आयो होइन एउटा रुख ढाल्न पनि तपाईँ के हुन्छ भने एउटा प्रहार गरेको छ भनेदेखि त्यो प्रहारले त रुखलाई कहीँ असर पर्दैन दोस्रो प्रहारले पनि असर पर्दैन होला त्यस्तो प्रहार गर्दै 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 जब त्यो छिन्ने बेला अन्तिम प्रहार भइसकेपछि चाहिँ के हुन्छ भने त्यो रुख ढाल्छ अहिले के नेपालमा पनि 7 सालदेखि 46-63 साल त्यो अहिलेको यो आन्दोलनले पनि सरकारलाई एउटा पुरै चाहिँ उसको मन मस्तिष्कमा असर परिसकेको छ तर पनि अब बाहिर चाहिँ म ठिक छु भनेर उसले देखाउने कुरा हो तर तपाईँ हेर्दै जानुहोस् हाम्रो यो पहिचानको आन्दोलन र संहिताको आन्दोलन हो यो पहिचान र संहिताको आन्दोलन संसारभरि नै एक दिन जित्छ र जितिरहेको छ त म के भन्छु भने जसरी पञ्चायती व्यवस्था थाल्नको लागि 30 वर्ष लाग्यो म भन्छु यो पहिचान र संहिताको आन्दोलन 30 वर्ष होइन 3 वर्षभित्र नै हामी चाहिँ एक वर्ष त हुन लाग्यो 1 वर्षको बिचमा झन्दै झन्दै त्यति पनि लाग्यो त्यति धेरै मान्छेहरूले शहादत प्राप्त गरे होइन शहादत प्राप्त गर्ने जुन शहीदहरू थिए नि तपाईँहरूको भाषामा शहीद होइन राज्यको हिसाबमा नि राज्यले नि स्वीकारिसकेको अवस्था छ अहिले तर तपाईँहरू अहिले ललिपप दिइरहेको छ तपाईँहरूको आन्दोलन त अहिले कहाँ पुग्यो भने घाइतेको उपचार गरिदिनु पर्ने होइन सामान्य कुराहरूमा गएर पो सौदाबाजीमा चाहिँ अड्किँदैछ क्या जसले गर्दाखेरि जसले शहादत प्राप्त गरे जसले आफ्नो बलिदानी दिए नि उनीहरूमाथि अन्याय भएन तपाईँहरूले भनेको कुरा चाहिँ पुरा नहुने अनि तपाईँहरूले चाहिँ सानो सानो कुराहरू चाहिँ अहिले माग गर्दै जाने त जस्तो हिजोमा अस्ति मात्रै 31 लाख रुपियाँ कति लाख रुपियाँ चाहिँ घाइतेको उपचारको लागि दिने भन्ने कुरा यस्तो सानो कुराहरूमा अलिँदाखेरि होइन ती जसले शहादत प्राप्त गरे नि उनीहरूले तपाईँहरूलाई साथ समर्थन सहयोग जुन ढङ्गले गरे भोलिको आन्दोलन तपाईँहरूले जुन आज सशक्त रूपमा आन्दोलन गर्छौँ है भनेर अझै नि सरकारलाई धम्क्याउँदै हुनुहुन्छ
अब पनि के त्यसरी नै शहादत प्राप्त दिनका लागि शहादत दिनका लागि उनी जनता तयार हुन्छन् भने सबैभन्दा पहिला के बुझ्न जरुरी छ भने आन्दोलनका दुई पक्षहरू छन् हुन्छन् प्रत्येक आन्दोलनमा हैन एउटा राजनीतिक पक्ष हुन्छ अर्को एउटा व्यवस्थापकीय पक्ष हुन्छ हैन हाम्रो राजनीतिक पक्षको भनेको के हो भन्दाखेरि पहिचान सहितको संघीयता र त्यसै नै समानुपातिक समावेशीकरण जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण संघीय न्यायपालिका बहुराष्ट्रियता सहितको समाजवाद उन्मुख राज्य व्यवस्थाको निर्माण त्यसरी नै अब नागरिकतामा लैङ्गिक विभेद हटाउने होइन यी सबै कुराहरू हाम्रा चाहिँ राजनीतिक पक्ष हुन् र यो राजनीतिक पक्षको सन्दर्भमा आज पनि हामी दृढताका साथ उभिएका छौँ र यो आन्दोलनले मैले अघि पनि भने तिन वर्ष पनि लाग्दैन यो यति चाहिँ महत्त्वपूर्ण ढङ्गले जनताको बिचमा चाहिँ गइसकेको छ अब यसलाई कसैले रोक्न सक्दैन भनेपछि अझै पनि बलिदान दिन तयार हुनु पऱ्यो जनता होइन तपाईँहरू चाहिँ यहाँबाट आदेश दिने हामी त तयार हुनु पऱ्यो हामीले त कुरा त के हो भनेदेखि हामी सत्ता पक्षबाट यसलाई चाहिँ सहज रूपमा होइन हिजोकै सम्झौता भएकोले यो फेरि कुनै नयाँ कुरा होइन के त्यो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले त्यसरी नै अब त्यो प्रचण्ड होइन त्यो चाहिँ शेरबहादुर देउवा उहाँलाई थाहा छैन उहाँहरू सबैको सहमतिमा जे सम्झौता भएको छ र अन्तरिम संविधानमा त त्यसलाई संस्थागत पनि गरिसकेको थियो र त्यो कुराहरूलाई कार्यान्वयन नगरी कहिले आठ कहिले छ कहिले सात भनेर घरि खल्तीको निकालेर होइन यहाँका त्यत्रो विज्ञहरूले देश विदेशमा चाहिँ भ्रमण गरेर सारा चाहिँ संघीयताको चाहिँ शिक्षा लिएर राज्य पुनर्संरचना समितिले एउटा चौध प्रदेशको तयार गर्यो त्यसै नै एउटा संवैधानिक आयोगै बन्यो किन भन्दा आन्दोलनको उपलब्धि थियो संवैधानिक आयोग गठन गर्ने त्यो संवैधानिक आयोगको कुरा चाहिँ लागू गर्ने भन्ने त संविधानमै लेखेको थियो तर मदन परियारजीको नेतृत्वमा जुन आयोग बन्यो उसले चाहिँ दस प्रदेशको चाहिँ खाकासेट एउटा विशेष प्रदेशको पनि व्यवस्था गर्यो यसलाई पनि कार्यान्वयन गरेन भनेपछि विज्ञहरूले दिएकोलाई चाहिँ रड्डीको टोकरीमा फाल्ने अनि गोर्खा राज्य विस्तारपछि चाहिँ स्थापित जातीय तथा नस्लीय सत्ता म भन् यो भन्छु रासिस्ट पोलिसी जसमा एउटा भाषा एउटा संस्कृति एउटा मूलको कुरा होइन आज पनि तपाईँले हेर्नुहोस् तपाईँले भनिरहनु भएको छ नि जातीयताको कुरो त्यो जातीयताको राजनीति चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ भनेर तपाईँलाई व्यापक आरोप छ क्या अहिले टिभी हेरिराख्नु भएको मान्छेहरूले नि अहिले धेरै मान्छेले भनिरहेको होला तपाईँहरू चाहिँ जातीयताको कुरा गर्ने अनि राज्यले चाहिँ जातीयताको ऊ गर्यो होइन आरोप लाउने भन्ने कुरा त होला नि फेरि होइन सत्ता पक्षले सधैँभरि त्यही कुराहरू गर्छ होइन मैले चाहिँ रासिस्ट पोलिसी ल्याएको छु फासिस्ट पोलिसी ल्याएको छु भनेर कसैले भन्दैन मैले जनताको लागि भन्छ तर व्यवहारमा हेर्नुहोस् न तपाईँ सिंहदरबारमा अनुहार हेर्नुहोस् राज्य कसको हो सिंहदरबार नेवार राज्यभित्र रहेको छ तर सिंहदरबारभित्र चाहिँ नेवारहरूको स्थान के छ वा चाहिँ आदिवासी जनजातिहरूको स्थान के छ समावेशी समानुपातिको व्यवस्थाहरू गरेका छ नि त्यो कुराहरूलाई फेरि तपाईँले मानेर त जानुपर्छ होला नि होइन राम्रो कुरा त स्वीकार्नु नै पर्छ होला यो चाहिँ नक्कली मुन्द्री लगाएको जस्तो कुरा भयो कि यस्ता कुराहरू चाहिँ होइन होइन सुनकै लाउने विचार हो तपाईँहरूको उसो भए अहिले उनीहरूले नक्कली जलप लगाएर बाहिर चाहिँ ऊ गरिरहेको छ कसीमा घोटेर हेर्नुहोस् म यो भन्दैछु कसीमा घोटेर हेर्दा आज बहुजातीय बहुभाषिक मुलुक भनेर संविधानमा लेख्ने तर एउटा भाषाको एकाधिकार र विशेषाधिकार कायम गर्ने होइन हामी चाहन्छौँ भारतीय संविधानमा जस्तै सबै भाषाहरूलाई त्यसमा चाहिँ सूचीकृत गरियोस् जुन जुन भाषा प्रयोगमा आउन सक्छन् सरकारी कामकाजमा त्यसलाई प्रयोगमा ल्याऊ जस्तो भारतमा अहिले नेपाली भाषालाई पनि सूचीकृत गरेको छ भने अनि नेपालमै चाहिँ नेपालीभित्रका नेपाल भाषा राई लिम्बू मगर गुरुङ थारू होइन त्यसरी मैथिली भोजपुरी अवधी शेर्पा लगायत थुप्रै भाषाहरू जो चाहिँ प्रयोगमा आउन सक्छ भइ त सूचीकरण गरेको त्यो अनि त्यो त भोलि प्रदेशमा जाँदाखेरि प्रदेशमा लडेर प्रदेशमा पनि त आफ्नो खालको व्यवस्थाहरू गर्न सक्ने ठाउँ तपाईँले ठिक शब्द अहिले प्रयोग लड्नु पर्यो अहिले नि तपाईँ भन्नु हामी सधैँ जनताले लडाइँ राख्ने चाहँदैनौँ हामी के चाहन्छौँ भने प्याकेजमै अहिले यो समस्या समाधान गर्यो अनि जातीय रूपमा पनि तपाईँ हेर्नुहोस् होइन एकदम लोकतन्त्र भनेर त भन्छन् तर लोकतन्त्रमा तपाईँको गेरिम्यान्डरिङ भन्छ जेरिम्यान्डरिङ होइन जालझेल जालझेल कसरी गरियो भने प्रदेश सातवटा निर्माण गर्दाखेरि तपाईँको मधेस प्रदेशमा बाहेक अर्थात् त्यो दुई नम्बर प्रदेशमा बाहेक छवटा प्रदेशमा चाहिँ के भन्दाखेरि अहिलेकै सत्तारूढ समुदायको बाहुल्यता हुने गरी प्रदेश निर्माण गरियो होइन दस प्रदेश निर्माण गरिएको भए
विभिन्न समुदायको जस्तो थारूको बाहुल्य तपाईँको एउटा प्रदेश, मगरको बाहुल्य तपाईँको एउटा प्रदेश, खसहरूको बाहुल्य तपाईँको एउटा प्रदेश, त्यसरी नै नेवारको बाहुल्य, तामाङको बाहुल्य आदि इत्यादि सबैको बाहुल्य तपाईँको प्रदेश निर्माण हुन्थ्यो। भारतको जस्तै एउटा चाहिँ संयोजनकारी नागाल्यान्ड, मिजोरम, तामिल नाडु, बङ्गाल जस्तो चाहिँ एउटा लोकतान्त्रिक विधिबाट वा अमेरिकाको जस्तै वक्लाहरूको वक्लाभोमा, क्यान्सरको क्यान्सास होइन, र त्यसरी नै चाहिँ अर्कान्सको अर्कान्सस, लोवेको लोवा होइन, यस यस टाइपबाट चाहिँ एउटा आदिवासी जनजातिहरूको पहिचान भएको प्रान्त निर्माण हुन्थ्यो र त्यसले चाहिँ केन्द्रमा साझा शासन हुन्थ्यो र प्रदेशहरूमा चाहिँ स्वशासनको व्यवस्था हुन्थ्यो। तर अहिले यो प्रदेशहरूको निर्माण पनि गोर्खा राज्य विस्तारमा जस्तो खालको एउटा चाहिँ नियत राखेर पृथ्वीनारायण शाहले गरेका थियो असली हिन्दुस्थान भने जस्तै, अहिले पनि त्यही असली हिन्दुस्थानको मान्यता बोकेर तिनै हिन्दू पहाडे आर्यहरूको चाहिँ बाहुल्यता हुने गरी छवटा प्रदेश बनाइए। अब यसमा ल जातीय राज्य हुन्छ भन्छ, जातीय राज्य त उनीहरूले चलाइरहेछ होइन, त्यो त मैले बार बार भनेको छु। त्यो चाहिँ के भन्दाखेरि चिलायो चिलायो भनेर हल्ला गर्ने छट्टु स्यालले आफै चल्लाको चोर गए जस्तै आफू चाहिँ जातीय राज्य चलाइराख्ने अनि अरूलाई आरोप लगाउने कुरा मात्रै हो, त्यसैले उनीहरूको आरोपको कुनै टुक छैन। र दुईवटा कुरा चाहिँ उनीहरूको सन्दर्भमा भन्छु, एउटा कुरा के भन्छु भने उनीहरूले जुन जातीय राज्य भनिरहेछन् मधेसमा, अहिले बनाएको जुन मधेस प्रदेश छ पर्सादेखि तपाईँको चाहिँ सप्तरीसम्मको दुई नम्बर प्रदेश भन्ने गरिन्छ, त्यहाँ चाहिँ 86% भन्दा बढी मधेसी समुदाय छ, अत्यधिक बाहुल्यता छ होइन। भोलि अब त्यहाँ के हुन्छ भन्दा मधेसी समुदायले नै चिफ मिनिस्टर आउने स्थिति बन्छ, तैपनि उहाँले के भनेको छ पहिचान टुक्र्याउन पाउँदैन, जस्तो मोरङमा, सुनसरीमा, झापाको दक्षिण पश्चिम भेगमा होइन, त्यहाँ त मधेसी समुदाय मात्रै रहेका छन्, अब त्यो भूमि चाहिँ जोड्नु पर्यो भनेर उनीहरूले आन्दोलन गरे, केन्द्रमा पनि हाम्रो साझेदारी होस्, समानुपातिक समावेशी होस् भनेर भने, जनसङ्ख्याको आधारमा भन्यो भने होइन, सिट सङ्ख्या निर्धारण गरियोस् भने, यो ठिक कुरा हो। अब यही कुरा चाहिँ हामी आदिवासी जनजातिहरूले पनि भनिरहेछौँ होइन, आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले पनि यही कुरा भनिरहेको हो। अब मधेसमा चाहिँ तपाईँ 86% बाहुल्यता हुने गरी चाहिँ राज्य निर्माण गर्दा यिनै केपी ओली, यिनै चाहिँ तपाईँको शेरबहादुर देउवा, यिनै प्रचण्ड उहाँहरू भन्नुहुन्न जातीय राज्य भन्नु छैन के, उहाँले जातीय राज्य निर्माण गराएको 86% बहुमत हुने गरी होइन नि, होइनै भन्छन्। तर नेवा राज्यको स्थापनाको कुरा गर्दा, तामसालिङको स्थापना होइन, त्यहाँ त 86% पनि होइन, 30-40% मात्रै बाहुल्यता हुने हो। अनि त्यसरी चाहिँ क्लस्टर मिलाउने कुरा चाहिँ जातीय राज्य हुन्छ भन्छन् भने यो डबल स्ट्यान्डर्ड भयो कि भएन भनेपछि, अब ए तपाईँहरूले भनिरहनु भएको छ नि, तर अहिले व्यापक रूपमा जुन ढङ्गले तपाईँहरू आवाज उठाइरहनु भएको छ, तर त्यो आवाज चाहिँ वास्तवमा नेपालभित्रै सहमति गर्न सकिएला, नेपालभित्रै छलफल गर्न सकिएला, तर तपाईँहरू दुईतिर मुख तागिरहनु भएको छ कि, घरि भारततिर गुहार माग्नुहुन्छ, घरि चाइनातिर, तपाईँहरू आज या भोलितिर नै होइन चिनिया राजदूतलाई नै भेट्दै हुनुहुन्छ, प्रधानमन्त्रीको भारत भ्रमण अगाडि तपाईँहरू भारतीय दूतावासमा नि पुग्नु भएको थियो, यो हार गुहार गरेर नि वास्तवमा नेपाल समस्या नेपालको छ, अनि विदेशीलाई गुहार्ने जुन खालको हाम्रो परम्परा सत्तापछिले नि त्यही गुहार्ने, तपाईँहरू नि त्यही गुहार्ने भन्दाखेरि तपाईँहरूलाई हामी नेपाली जनताले के विश्वास गर्ने भन्नुहोस् न, खालि तपाईँहरू चाहिँ बाहिरै ताक्ने रहेछ सबैजना। सबैभन्दा पहिला म यो स्पष्ट गर्न चाहन्छु कि हामीले कुनै चाहिँ विदेशीलाई गुहारेका छैनौँ, हामीले के भनेका छौँ भारतलाई चाहिँ हामीले भेट्दाखेरि पनि, यो यो सरकारले नस्लबारी र जातिवारी ढङ्गले सरकार चलाएको छ र एकल जातीय राज्य सत्ता चलाएर हेर्दा चाहिँ सुन जस्तो देखिने तर यो पित्तल, लोकतन्त्र जस्तो देखिने तर लोकतन्त्रभित्र प्रदेश निर्माणमा जेरी म्यान्डरिङ जाल झेल गरेर त्यही समुदाय आउने मात्रै बनाएको छ। त्यसकारण यदि यो संहिता हो, संहिता भनेको त साझा शासन भने हो मुख्यतः होइन, र चाहिँ सबै जातिको साझेदारी भएको सरकार निर्माण गर्नुलाई नै संहिता भन्ने हो, हामीले बुझ्दाखेरि मिलेर शासन गर्ने भन्यो। अब भन्नलाई चाहिँ त्यो भन्ने, तर व्यवहारमा चाहिँ आजसम्मको स्थिति हेर्नुहोस्, सरकार निर्माणमा पनि हेर्नुहोस्, ब्युरोक्रासीमा पनि हेर्नुहोस्, तपाईँले न्यायपालिकामा अहिले भर्खरै सिफारिस गरेको हेर्नुहोस्, न्यायाधीशहरूको सिफारिस हेर्नुहोस्, खै त समानुपातिक समावेशी होइन, यो बाहिर प्रचार गरेर मात्रै हुन्छ। त्यसकारण हाम्रो चीन सरकारलाई पनि अनुरोध के हो भने, यस्तो किसिमको जातिवादी नस्लवादी सरकारलाई चाहिँ समर्थन दिने होइन कि, तपाईँहरूले न्याय समानता र स्वतन्त्रताको पक्षमा हुनुपर्छ,
आज को ग्लोबलाइजेशन को युग में विश्वीकरण को युग हो यो युग में चाहिए हमारा कुछ त्यां पुग्न पर्च न तो सरकार ने क्या गरे हुन्छ आफ्नो एक पक्षीय रूप में यहाँ यस्तो उत्कृष्ट संविधान भनेर उहाँले भनेको हुन्छ हैन तर त्यो त्यसको भ्रममा चाहिँ पल्ने सम्भावना हुन्छ त्यसकारण हामीले दुबई सरकार दुबई छिमेकीलाई त्यसरी युनाइटेड नेसनलाई त्यसरी अमेरिकामा सबैलाई हैन केही समयपछि मैले युनाइटेड नेसनका साथीहरूसँग पनि भेट्दैछु र एउटा वर्ल्ड नेवा अर्गनाइजेसनको चाहिँ कार्यक्रममा जाने सन्दर्भमा युएन में पनि त्यहाँ मेरो भेटघाटको कुराहरु चलेको छ त्यसैले अब अमेरिकन स्टेट डिपार्टमेन्टका अथोरिटीहरुसँग पनि भेटघाटको कुरा चलेको छ र हामी सबैलाई हैन तपाईहरुले भेटघाट गर्ने छलफल गर्ने आफ्नो विषयमा कन्भिन्स गर्ने कुराहरु तपाईहरुको आफ्नो ठाउँमा छैन तपाईहरुले गर्ने नै हो तर बाहिर सतहमा देखिने गरे जुन ढंगले तपाईहरु नेताहरु चाहिँ हैन एउटा हामी चाहिँ पुरै नालायकीपन देखाइरहेका छौं कि भन्ने हाम्रो बुझाइ हो के जनताको किनभने तपाईं केपी ओलीलाई भन्न सक्नुहुन्न शेरबहादुर देवाललाई भन्न सक्नुहुन्न प्रचण्डलाई भन्न सक्नुहुन्न हैन इभन सरकारमा रहेको अरु नेताहरूलाई भन्न सक्नुहुन्न अनि व्यापक रूपमा विदेशी नेताहरूलाई विदेशी एजेन्सीजहरूलाई हैन हार गुहार गर्दै हिँड्दाखेरि बेजेट कसको भयो तपाईंको या उसको विदेशीको भयो म यो कुरा स्पष्ट गर्छु कि अहिलेको आन्दोलनको दिशा र आन्दोलनको स्थिति हेर्दाखेरि विश्व रिकर्ड राखेको हैन 1155 किलोमिटरसम्म यसरी हात बाडेर बुढाबुढी 80 वर्षको बुढादेखि लिएर तपाईँको बालबच्चाहरू समेत रहे तपाईँहरूले देख्नु भएको छ यो इतिहासमा संसारमा कहीँ भएको छैन इतिहासमा यति लामो आम हडतालको कार्यक्रम छ महिनाभन्दा बढी आम हडतालको कार्यक्रम इतिहासमा संसारमा भएको छैन होइन तर नेपालका सत्तारूढ वर्ग सत्तारूढ पार्टीहरू काङ्ग्रेस एमाले जस्ता चाहिँ प्रतिगामी यथास्थितिवादी मात्रै होइन आफूलाई परिवर्तनकारी भन्ने चाहिँ प्रचण्डजीको नेतृत्व रहेको एमाओवादी समेत उहाँहरूको पुच्छर बनेर एमालेको चाहिँ जिउ हजुर गरेर चाहिँ सबै कुरामा आफ्ना एजेन्डा आफ्ना चाहिँ विचार आफ्ना सिद्धान्त सबै त्यागेर आत्मसमर्पण गरेको अवस्था छ होइन त्यसरी स्थिति कस्तो बन्यो भने बरु पत्थर चाहिँ पगालिन्छ भने पत्थर भए बरु पगालिन्थ्यो होला तर यी जातिवादी सरकारको मन पगाल्न सक्यो तर हेर्नुहोस् पत्थर पगलेको अहिलेसम्म कहीँ पनि सुनिया छैन होइन पत्थर पग्निन्न होला त्यस्तो तथ्यलाई होइन आजको विज्ञानले मैले मैले मात्रै खोजेको तपाईँले तपाईँले दबाब दिने आन्दोलन गर्नुभयो सारा गर्नुभयो होइन त्यत्रो लामो चाहिँ मानव साङ्लो निकाल्नु भयो तर त्यसको प्रभाव के परेन भन्दाखेरि तपाईँले भन्नुभएको त सत्तालाई पगाल्न सकिएन तपाईँहरू आफै पग्लिनु भयो आफै आन्दोलन तुहाउनु भयो जनतालाई धोका दिनुभयो गलत कुरा हो हामी त अहिले कसरी गलत हुन्छ कसरी गलत हुन्छ प्रधानमन्त्री भारत भ्रमणमा अगाडि जानु अघि तपाईँहरू सबै आन्दोलन त स्थगित गर्नुभयो भारतको इसारामा त होला एकदम एकदम गलत कुरा हो तपाईँले यो झुट कुरा नगर्नुहोस् यस्तो मिडियामा झुट कुरा गर्नु हुँदैन हामीले त्यति बेलादेखि आन्दोलन जारी नै राखेका छौँ त्यति बेला 5-6 आन्दोलन भन्नुहोस् त के भइरहेको छ के तपाईँ आन्दोलन भनेको आम हडताल मात्रै सम्झनुहुन्छ त्यत्रो हेर्नुहोस् त्यत्रो आम हडताल भइरहेको बेलामा तपाईँहरू केही गरिरहेको देखिए छैन भनेपछि कसरी आन्दोलन मान्छ जनताले म भन्छु होइन नेपालको सत्ताले मैले चाहिँ एउटा ढुङ्गाको मूर्ति जस्तो पनि पहिले परिकल्पना भने होइन र आजको चाहिँ सन्दर्भमा अरू धेरै सरकारहरू भए वा विदेशको जस्तो चाहिँ अलिकति जनउत्तरदायी सरकार भएको भए जनताले आन्दोलन गरेपछि तपाईँ संयुक्त राष्ट्र सङ्घतिर हेर्नुहोस् 5-7 मान्छे उर्लेर गऱ्यो भने पनि त्यहाँको मान्छेहरूले के भएको छ भनेर चाहिँ सुन्न आउँछ गभर्मेन्टहरूले पनि मेरो कुरा कम्प्लिट गरिदिनुहोस् न त्यसरी सुन्छ तर नेपालमा हामीले यत्रो दिन आन्दोलन गऱ्यौँ उनीहरूलाई सुनाउनकै लागि गरे हो तर यिनीहरूले चाहिँ विदेश विदेशमा ठुलो भ्रम फैलाए होइन यही त भ्रम चिर्नको लागि त कुरा गर्दैछु म होइन चाइनासँग पनि हामी कुरा गर्दैछौँ अरूसँग अहिले अमेरिकामा पनि मजा आएर कुरा हुँदैछ भने यस्ता धेरै कुराहरू हुन्छ तर मुख्य कुरा के हो भने देशभित्रको स्थिति नै हो तर हाम्रो कमजोरी के त खास गरी चाहिँ उत्पीडित समुदायको कमजोरी मैले भन्न खोजेको उत्पीडित समुदायले उसको चेतना स्तर कम भएका कारणले वा विविध कारणले गर्दा चाहिँ के भयो भने उनीहरूलाई समर्थन गर्दै गए भोट हाले अहिले पनि आइपुग्नु होला उनीहरूलाई भोट हाले अब त्यो भोट हालेको कारण के भयो अहिले चाहिँ अब पहिलो संविधान सभाले गरेको सबै निर्णयहरू उल्टाए होइन पहिलो संविधान सभा त अलिकति प्रगतिशील अलिकति चाहिँ अग्रगामी थियो
दोस्रो संविधान सभामा त्यसलाई उल्टा देशी विदेशी प्रतिक्रियाबाटहरू लागे, हामीले त त्यसको परिणामले स्वीकार गरे होइन, त्यो धाँधलीपूर्ण थियो भनेर भन्यौँ, तर यो त्यो आफ्नो ठाउँमा छ। तर पनि अब त्यो स्थिति कोर्समा गयो। अब यो कोर्समा गइसकेपछि अब के त भन्दाखेरि, यदि उत्पीडित समुदायले होइन एमाले काङ्ग्रेस एमाओवादी जस्तो यथास्थितिवादी प्रतिगामी त्यही गोर्खा राज्य विस्तारको नस्लवादी जातिवादी सरकारमा त्यो सत्तालाई निरन्तरता दिन सक्ने स्थिति आउने थिएन होइन। त्यसैले अब के भन्दाखेरि जनतालाई आदिवासी जनजातिले पनि मधेसीले पनि दलितले पनि होइन मुस्लिमले पनि शिल्पी समुदाय सबैले के चाहिँ अब विचार गर्नुपर्छ। अब सर्पलाई डुट पिलाउनु हुँदैन। हिजो उहाँले भोट हालेको भने सर्पलाई ठिक छ, जनतालाई जनतालाई चेतनाइसार उकार्ने जनतालाई बुझाउने जिम्मा तपाईँको भयो है। म हामी कार्यक्रमको अन्तिममा नै आएको छौँ। अब पनि फेरि के हो भने चाइनालाई दिने एउटा राम्रो जवाफ भनेको भर्खर मात्रै सीमाङ्कनको सम्बन्धी एउटा आयोग बनाएको छ, समिति बनाएको छ सरकारले। भारत भ्रमण जानु अगाडि पनि सरकारले के गर्यो भन्दाखेरि कमल थापा उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा एउटा राजनीतिक संयन्त्र गठन भएको छ भनेर उहाँकै सदस्य एक सदस्य मात्रै होला सायद अहिलेसम्म पनि भने उहाँहरूको ट्याक्टिस उहाँहरूको त्यो होइन सारा कुरा चाहिँ उहाँहरूलाई बुझाउने हामीले यति गरिरहेका छौँ है, कहाँ नगर्ने, उहाँहरूको कुरा गलत हो भनेर तपाईँहरूको कुरालाई गलत पुष्टि गर्नलाई त्यही कुरा त मैले भन्दैछु। उहाँहरूले एकदम छलकपटपूर्ण ढङ्गले हिजो चाहिँ कमल थापाको नेतृत्वमा एउटा गठन गरेर गएको गऱ्यौँ भने अहिले फेरि एउटा सङ्घीय आयोग चाहिँ गठन गरे भनेर देखाउनका लागि हो। त्यो हात्तीको देखाउने दाँत हो, चपाउने दाँत चाहिँ अर्कै छ उनीहरूको। त्यसैले मैले के भने अब सर्पलाई ढुट पिलाउने होइन, जनजातिले मधेसीले दलितले सबै मुक्तिकामी जनताले अब त्यसलाई पुच्छर समेत हल्लाउन नसक्ने गरी टाउकोमै ठोकिजाउनुपर्छ। यो ठोक्ने नेताजी तपाईँहरूको टाउकोमा ठोकिसक्यो, आन्दोलन सेलाइसक्यो, अब के कसरी भन्नुहुन्छ क्या, जनतालाई भ्रम दिने काम नगरौँ न भने? यो भ्रमको कुरै होइन। मैले के भनिरहेको छु, हामी संयुक्त जनआन्दोलन गर्छौँ, शान्तिपूर्ण गर्छौँ, अहिंसात्मक गर्छौँ। त हिंसा र चाहिँ ऊ गरेर टाउकोमा टाकी टाकी गोली हान्ने, छातीमा टाकी टाकी गोली हान्ने काम जुन सरकारले गर्यो त्यो मानवता विरुद्धको कलङ्क हो। र मैले त प्रतीकको रूपमा के भने आदिवासी जनजाति मधेसी दलित मुस्लिम सबैले आफ्नो उत्पीडित समुदायले आफ्नो अधिकारको लागि हो भने होइन अब त्यो सर्पलाई डुट पिलाउने होइन, त्यसबाट फुच्छर पनि हल्लाउन नपाउने गरी टाउकोमा ठोक्नुपर्छ। मैले प्रतीकात्मक एउटा कुरा म के भन्छु भने हामीले एमाले काङ्ग्रेस ए माओवादीले यो संविधानलाई उत्कृष्ट संविधान भनिसक्यो, त्यस कारण अबको परिवर्तन उनीहरूले गर्नै सक्दैन। यस्तो अवस्थामा अब हामीले नयाँ ढङ्गले मुभमेन्टलाई डेभलप गरेर सबैको होइन, हामी फेरि अरू समुदायको होइन, खस समुदायको पनि, आर्य समुदायको पनि, मधेसी समुदायको पनि, जनजाति दलित मुस्लिम सबैको साझेदारी भएको जनसङ्ख्याको अनुरूपमा सबैले हिस्सा पाउने र सबैको संहिता अनि पहिचानसहितको संहिता होस् र आफ्नो ठाउँमा स्वायत्त प्रदेशहरू निर्माण गरेर जाउँ भन्ने एउटा उचित र संसारभरि सङ्घीय राज्यहरूमा भइरहेको अमेरिकादेखि भारतसम्मको सबै ठाउँमा भएको व्यवस्थालाई नै नेपालमा पनि लागू गरेर समस्या समाधान गरौँ भन्ने त यो भने हस् हुन्छ। यहाँको महत्त्वपूर्ण समय दिनुभयो, समाजका लागि धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका सदस्य राजेन्द्र शेरसँग, खास गरेर प्रधानमन्त्रीको चीन भ्रमण र चीन भ्रमणमा जाने सन्दर्भमा पनि उहाँहरूको सरकार, उहाँहरूको चासो र उहाँहरूको चिन्ताका विषयमा हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ, सम्पूर्ण दिनलाई बिदा दिनुहोस्।